हेलो नमस्ते सबैजना भाइ बहिनीहरूमा VBS सेकेन्ड इयरको वा ब्याचलर सेकेन्ड सेमेस्टरहरूमा पढाइ हुने कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको एकाउन्टिङ फर ओभरहेड भन्ने जुन च्याप्टर छ मोस्ट इम्पोर्टेन्ट च्याप्टर त्यो च्याप्टरबाट फेरि अर्को क्वेसन लिएर आइसकेको छौँ जुन चाहिँ एकदम VBI छ। याद गर्नु होला एकदम VBI त्यसले गर्दाखेरि यसलाई ध्यान दिएर पढ्नु होला मोस्ट इम्पोर्टेन्ट क्वेसन छ हो। यसमा चाहिँ अब के कुराहरू दिएको छ त्यो चाहिँ त्यतातिर जाउँ। अब के भनेको छ, a manufacturing company has five department X, Y and Z are production department, S and T are service department। हिजो जस्तै छ ABC थियो हिजो र XY भनेर दिएको थियो सर्भिसमा। यहाँ पनि पाँचवटा छ, हिजोको क्वेसनमा पनि अस्तिको क्वेसनमा पनि के थियो त पाँचवटा क्वेसन डिपार्टमेन्ट दिएको थियो। त्यसपछि चाहिँ के भनेको छ द एक्चुअल ओभरहेड फर द पिरियड बिलो भनेर दिएको छ। यो म्यानुफ्याक्चरिङ डिपार्टमेन्टको वा यो कम्पनीको के छ त एक्चुअल ओभरहेडहरू तलतिर दिएको छ। त के दिएको छ, सुपरभिजन कस्ट दिएको छ, रेन्ट दिएको छ, डेप्रिसिएसन दिएको छ, पावर दिएको छ, क्यान्टिन एक्सपेन्सेस दिएको छ। जम्मा पाँचवटा ओभरहेडहरू दिएको छ। त्यसपछि भनेको छ द फ्लोइङ इन्फर्मेसन ह्याभ प्रोभाइडेड। त्यस यहाँ के छ त अरू इन्फर्मेसनहरू के छ त यहाँ हेरौँ। डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस, एरिया इन स्क्वायर मिटर, एचपी रेसियो, भ्यालु अफ मेसिन, नम्बर अफ वर्कर, त्यसपछि सर्भिस रेन्डर बाई सर्भिस डिपार्टमेन्ट एस अनि सर्भिस डिपार्टमेन्ट टी। यही हो मोस्ट इम्पोर्टेन्ट। जुन सर्भिसमा एमाउन्ट चाहिँ ट्रान्सफर हामी गर्ने गरेको थियौँ त्यो एमाउन्टले यहाँ के भनिदिएको छ भन्दाखेरि एसमा जुन छ 20, 30, 40 र फेरि टीमा कति पर्सेन्टले गरिदिएको छ त 10%ले गरेको छ। मतलब यहाँको भ्यालु कति छ त्यो कुरा नै भनेको छैन। त त्यसले गर्दाखेरि के चाहिन्छ त यहाँ गाह्रो चाहिँ भइरहेको छ। हिजोसम्मको वा अस्तिसम्मको क्वेसनमा हामीले यति मात्र पढेको थियौँ। प्रोडक्सन डिपार्टमेन्टमा मात्र सर्भिस रेन्डरको जुन पर्सेन्टेज हुन्थ्यो त्यो चाहिँ मात्र पढेको थियो। तर यसमा चाहिँ के छ त सर्भिस डिपार्टमेन्टमा पनि ट्रान्सफर हुन्छ र त्यहाँबाट फेरि कहाँ ट्रान्सफर हुन्छ त प्रोडक्सन डिपार्टमेन्टमा ट्रान्सफर हुन्छ। त त्यसको इक्वेसन बनाएर मात्र हामी के गर्न सक्छौँ त फाइन्ड आउट गर्न सक्छौँ। त त्यसले गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट छ। र बाँकी अब अरू चाहिँ फेरि पहिला जस्तै राखेको छ। त नम्बर फर्स्टमा हामी के निकाल्छौँ त भन्दाखेरि रिक्वायरमेन्ट नम्बर यो अस्मिता पब्लिकेसनबाट लिएको क्वेसन नम्बर 12 मा छ, VBI क्वेसन छ। के छ त भन्दाखेरि अ पर्सन अफ द ओभरहेड टु द भेरियस डिपार्ट अकर्डिङ टु मोस्ट इक्वेटेबल बेस भनेर दिएको छ। मतलब हामीलाई जुन यो खर्चहरू ओभरहेडहरू दिएको छ यो ओभरहेडहरूलाई रेसियोको आधारमा एपोर्सनमेन्टको आधारमा खर्चलाई के गर्न भनेको छ त डिस्ट्रिब्युसन गर्न भनेको छ। भनेपछि यहाँ हामी नम्बर ए मा लेख्छौँ स्टेटमेन्ट अफ ओभरहेड डिस्ट्रिब्युसन। ध्यान दिनु ओभरहेड डिस्ट्रिब्युसन यहाँ लेखिदिनुहोस् ओभरहेड डिस्ट्रिब्युसन। यति लेखिसकेपछि अब यहाँबाट हामी फेरि के क्याल्कुलेट गर्छौँ त आइटम लेख्छौँ, त्यसपछि रेसियो, त्यसपछि टोटल ओभरहेड, त्यसपछि प्रोडक्सन डिपार्टमेन्ट अनि त्यसपछि सर्भिस डिपार्टमेन्ट हो। यतिवटा छ भनेपछि यहाँ हामी आइटम लेख्यौँ, त्यसपछि लेख्यौँ के चाहिँ त बेसिस अफ रेसियो, त्यसपछि छ टोटल ओभरहेड, त्यसपछि प्रोडक्सन डिपार्टमेन्टमा कतिवटा छ 1 2 3 वटा छ 1 2 3। एकमा के छ त एक्स वाई जेड अनि त्यसपछि दिएको छ सर्भिस डिपार्टमेन्ट भित्र कतिवटा छ त 2 वटा एस छ र अर्को के छ त टी छ। यतिवटा क्याल्कुलेसन गर्नु छ। र यो एउटा कुरा याद गर्नु यो बीबीएस मा मात्र होइन, बीबीए को जुन पनि त्यो के भन्छ युनिभर्सिटीको होस् त्यो जस्तो सुकै युनिभर्सिटीमा यदि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ पढाइ हुन्छ भने त्यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको स्टुडेन्टको लागि यो मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। र यहाँ जति पनि मैले यो च्याप्टरबाट जुन क्वेसनहरू मैले बनाइदिएको छु त्यो क्वेसनहरूलाई राम्ररी ध्यान दिएर पढ्नुभयो भने तपाईँको कतै पनि प्रब्लम रहनेवाला छैन। त्यो कुरालाई याद राख्नु होला। अब के छ त भन्दाखेरि यहाँ हामी स्टेटमेन्ट अफ ओभरहेड डिस्ट्रिब्युसन तिर जान्छौँ भने त्योभन्दा अगाडि मैले के भनेको थिएँ क्वेसनमा ध्यान दिनु है। केमा त क्वेसनमा यदि डाइरेक्ट एक्सपेन्सेसको कुरा गरेको छ भने हामी फर्स्टमा डाइरेक्ट एक्सपेन्सेसको क्याल्कुलेसन गर्छौँ। याद गर्नु होला के को क्याल्कुलेसन गर्छौँ त डाइरेक्ट एक्सपेन्सेसको। त डाइरेक्ट एक्सपेन्सेसहरू के छ त यहाँ डाइरेक्ट मटेरियल दिएको छ र डाइरेक्ट वेजेस दिएको छ। त पहिला त्यो चाहिँ लेखिदिउँ। यहाँ लेखौँ के चाहिँ त
डाइरेक्ट मेटेरियल्स, त्यसपछि लेख्छौँ फेरि हामी के डाइरेक्ट वेजेस। यो फर्स्टमै लेखिदिनु होला र यसको मैले के भनेको थिएँ कि त एक्चुअल लेख्नुहोस् वा गिभन लेख्नुहोस् हो। यसको पनि सेम। अनि यसको टोटल ओभरहेड त एकछिन यहाँ ध्यान दिउँ। यसमा जुन डाइरेक्ट एक्सपेन्सेसको केस हुन्छ त्यो डाइरेक्ट एक्सपेन्सेसको केसलाई हामी यहाँ प्रोडक्सन डिपार्टमेन्टमा जुन आइटमहरू दिएको छ, एमाउन्टहरू दिएको छ, त्यो एमाउन्टलाई हामी क्यालकुलेट गर्दैनौँ। त्यो एमाउन्ट कति बेला क्यालकुलेट हुन्छ, जति बेला टोटल कस्ट क्वेसनमा भनेको हुन्छ क्यालकुलेसन गर्नको लागि। नत्र सर्भिसमा जति दिएको हुन्छ डाइरेक्ट एक्सपेन्सेसको एमाउन्टहरू त्यो कुरालाई मात्र क्यालकुलेट गर्छौँ। भनेपछि यो खाली यो खाली यो खाली। अनि सर्भिसमा एसमा कति छ त 4000 अनि टीमा कति छ त 6000। त्यसपछि फेरि के छ वेजेसको सर्भिसको एसमा छ 10000, त्यसपछि दिएको छ कति चाहिँ त 12000 हो। यति मैले लेखेँ। लेखिसकेपछि अब यसको टोटल कति हुन गयो, यो भयो टोटल ओभरहेड इक्वल्स टु 10000, यो भयो कति चाहिँ त 22000। अब यति कम्प्लिट गरिसकेपछि अब हामीसँग बाँकी ओभरहेडहरू के छ त, जम्मा 5 वटा दिएको छ बाँकी ओभरहेडहरू। यहाँ लेखिदिन्छौँ के चाहिँ त सुपरभिजन कस्ट, सुपरभिजन कस्ट, त्यसपछि दिएको छ अर्को चाहिँ के छ त रेन्ट, त्यसपछि लेखेको छ डेप्रिसिएसन, त्यसपछि दिएको छ अर्को के चाहिँ पावर, त्यसपछि दिएको छ के चाहिँ त क्यान्टिन एक्सपेन्सेस हो। यतिवटा आइटम 5 वटा थियो, मैले 5 वटा लेखिसकेँ। अनि मैले के भनेको थिएँ, बारम्बार एउटै कुरा भनेको छु, यो जुन आइटम दिएको छ यो के को आधारमा क्यालकुलेसन हुन्छ, यसको एपोर्सनमेन्ट के हो त्यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। त सुपरभिजन कस्टलाई अस्तिको क्वेसनमा पनि हामीले केबाट क्यालकुलेट गरेको थियौँ त डाइरेक्ट वेजेसबाट। ध्यानमा राख्नु होला, केबाट त डाइरेक्ट वेजेसबाट। यदि त्यो छैन भने याद राख्नु, यदि यो डाइरेक्ट वेजेस भनेर दिएको छैन भने डाइरेक्ट लेबर होला, त्यो पनि छैन भने मात्र हामी नम्बर अफ वर्करबाट क्यालकुलेट गर्छौँ। क्वेसनमा यदि डाइरेक्ट वेजेस भनेर दिएको छैन भने वा डाइरेक्ट लेबर भनेर दिएको छैन भने नम्बर अफ वर्करबाट क्यालकुलेसन गर्छौँ। नत्र जहिले पनि केबाट हुन्छ त डाइरेक्ट वेजेस वा डाइरेक्ट लेबरबाट। भनेपछि सुपरभिजन कस्टलाई मैले केबाट क्यालकुलेट गरेँ त डाइरेक्ट वेजेस हो। त डाइरेक्ट वेजेसको रेसियो कति छ त्यो हेरौँ त। यहाँ 12000, 14000, 16000, 10000, 12000। सबैको 3 वटा कमन जिरोलाई मैले के गरेँ त हटाइदिएँ। सबै जिरोलाई 3 वटा जिरोलाई कमन जिरोलाई हटाइदिएपछि 12 इस्टु 14 इस्टु 16 इस्टु 10 इस्टु फेरि 12 इक्वल्स टु कति हुन जान्छ, त्यसको टोटल गरौँ त। टोटल गर्दाखेरि 64, 12 दुनी 24, 24 र 4 28, 38, 38 र 6 44, 44 र 20 64 हो। कति हुन गयो त 64। त्यसपछि रेन्टलाई जहिले पनि हामी केबाट क्यालकुलेसन गर्छौँ त स्पेस इन एरिया स्क्वायर मिटरहरू दिएको हुन्छ। त्यहाँ दिएको छ एरिया इन स्क्वायर मिटर। त कति कति छ 1800, 1600, 400, 200। त दुईवटा कमन जिरोलाई हामी के गरौँ त साइड गरिदिउँ। त कमन जिरोलाई साइड गर्दा पहिला यो लेखिहालौँ एरिया स्क्वायर मिटर हो। त कति कति छ त यसको कमन जिरोलाई हटाउँदाखेरि 10 इस्टु 8 इस्टु 16 इस्टु फेरि अर्को कति छ 4 इस्टु 2 इक्वल्स टु कति 18, 18 र 6 24, 24 र 10 34, 34, 34 र 4 34 र 4 38, 38 र 2 कति हुन गयो त 40 हो। त्यसपछि डेप्रिसिएसन जहिले पनि भ्यालु अफ प्लान्ट वा भ्यालु अफ मेसिन भनेर केही न केही दिएको होला। भ्यालु अफ मेसिन भनेर दिएको छ क्वेसनमा। त भ्यालु अफ मेसिन कति कति छ त 10 लाख, 6 लाख, 6 लाख, 5 लाख, 5 लाख। त सबै कतिवटा 5 वटा कमन जिरोलाई काट्दिउँ। त 5 वटा कमन जिरोलाई काट्दाखेरि बाँकी रहन्छ कति कति त भन्दाखेरि 10 इस्टु 6 इस्टु 6 इस्टु 5 इस्टु 5 इक्वल्स टु कति हुन जान्छ त 10 6 16, 16 र 6 22, 22 र 10 32 हो। त्यसपछि पावर भनेको एचपी रेसियो। ध्यान दिनुहोस् केबाट त एचपी रेसियो। त एचपी रेसियोको रेसियो चाहिँ दिएकै छ 24, 36, 16, 16, 8 भनेर दिएको छ। यहाँ लेखिदिउँ 24,
24 36 त्यसपछि 16 त्यसपछि 8 इक्वल्स टु कति त 24 यो भनेपछि भयो जम्मा कति त भन्दाखेरि 100 हो। त्यसपछि क्यान्टिन एक्सपेन्सेस त क्यान्टिन एक्सपेन्सेस भनेको जहिले पनि क्यान्टिनको खर्च नम्बर अफ इम्प्लोइज वा नम्बर अफ वर्कर भनेर दिएको हुन्छ क्वेसनमा। त्यो कुरालाई याद राख्नु। त यहाँ लेख्दियौँ हामी के चाहिँ त नम्बर अफ वर्कर हो। त नम्बर अफ वर्कर कति कति छ त 40 30 20 5 5 भनेर दिएको छ हो। यसलाई अझ सानो बनाउन मन छ भने सानो बनाउनुस्। त सानो बनाउनको लागि 5 ले सबैलाई डिभाइड गर्नुस् त 5 ले डिभाइड गर्दाखेरि कति हुन जान्छ 8 5 40 8 6 र 4 हो भनेपछि 8:30 छ भनेपछि 6:20 छ भनेपछि 4:1:1 इक्वल्स टु 8 छ 14 14 र 4 18 2 20 भनेपछि टोटल कति हुन गयो त 20 हुन गयो। अब यसको टोटल ओभरहेडहरू कति कति छ त सुपरभिजन कस्टको छ 16,000 हो। त्यसपछि रेन्टको छ 40,000 त्यसपछि छ डेप्रिसिएसनको 64,000 हो। त्यसपछि दिएको छ पावरको 96,000 त्यसपछि अर्को कति दिएको छ त 8,000 यतिवटा आइटमहरू दिएको छ। अब यति हामीले क्वेसन जस्ताको त्यस्तै एक किसिमले लेख्यौँ र यहाँ छुट्याउने काम चाहिँ गर्यौँ। यो गरिसकेपछि अब यही जुन ओभरहेड दिएको छ यो रेसियोको आधारमा डिस्ट्रिब्युट गरौँ जुन चाहिँ हामीले सिकेको छौँ कसरी त 16,000 इन्टु 12 डिभाइड बाई 64 जति आउँछ त्यति लेख्नुहोस्। फेरि 16,000 इन्टु 14 डिभाइड बाई 64 फेरि वाइमा लेख्नुहोस्। त्यसपछि 16,000 इन्टु 16 डिभाइड बाई 64 फेरि जेडमा लेख्नुहोस्। यसरी गरेर तपाईँ के गर्नुहोस् त सबैलाई क्यालकुलेट गर्दै जानुहोस्। कसरी त एकचोटि फेरि हेरिहाल्नुहोस् है। त कति मलाई एक्स वाइ जेड अनि एसटी को क्यालकुलेसन गर्नु छ। यहाँ कति छ हेर्नुहोस् सबैको छ नि 1 2 3 4 5 वटा रेसियो मैले लेखेको छु त 5 वटा आइटम पनि छ यहाँ डिपार्टमेन्ट पनि छ त कति छ 16,000 इन्टु 12 डिभाइड बाई 64 फेरि 16,000 इन्टु 14 डिभाइड बाई 64 फेरि 16,000 इन्टु 16 डिभाइड बाई 64 फेरि 16,000 इन्टु 10 डिभाइड बाई 64 त्यसपछि फेरि यहाँ 16,000 इन्टु 12 डिभाइड बाई 64 गरेर दिनुहोस्। यतिको जति जति आउँछ त सबै एक्स वाइ जेडहरूमा यसरी गरेर देखाउनु। यो लेखिराख्नु पर्दैन सिधै क्यालकुलेटरमा तपाईँ के गर्नुहोस् त प्रेस गरेर जति आउँछ त्यति लेख्नुहोस्। 3,000 3500 4,000 3500 4,000 त्यसके बाद भोग्लै 2500 त्यसके बाद भोग्लै 3,000 त्यसपछि भयो 10,000 8,000 8,000 हो। त्यसपछि 16,000 4,000 2,000 16,000 4,000 2,000 त्यसपछि छ अर्को 20,000 12,000 20,000 12,000 12,000 त्यसपछि 10,000 10,000 10,000 10,000 त्यसपछि छ 23,040 23,040 त्यसपछि छ 34,560 त्यसपछि छ 15,360 त्यसपछि छ 15,360 त्यसपछि छ 7,680 त्यसपछि यसको छ 3,200 त्यसपछि छ 2,400 त्यसपछि छ 1,600 त्यसपछि छ 400 यसको पनि 400। अब यति गरिसकेपछि हामीले क्यालकुलेटर प्रेस गरेर यति काम गर्यौँ। गरिसकेपछि अब फेरि हाम्रो के काम छ त पहिला टोटल गर्ने हो। के गर्ने त टोटल गर्ने। त टोटल गर्नको लागि हामी के गर्छौँ त टोटल गरौँ। त टोटल गर्दाखेरि कति कति हुन जान्छ त पहिला टोटल क्यालकुलेसन गर्ने बेलामा एक्स को गरौँ हो। एक्स को गर्दाखेरि 59,240 60,460 48,960
42,000 46,260 त्यसको बाद भयो 40 080 ल यति मैले के गरे त टोटल पनि गरिसके पहिला क्याल्कुलेटर क्लियर प्रेस गर्नुस् र यसलाई डिस्ट्रिब्युट गर्नु गरिसकेपछि टोटल तपाई निकाल्नुस् निकालिसकेपछि अब हामीलाई के भनेको छ भन्दाखेरि ध्यान दिनु अहिलेसम्मको एउटा आन्सर हाम्रो यति छ हो ए नम्बरको एक्चुअली जुन ओभरहेड डिस्ट्रिब्युसन थियो त्यो त्यसपछि भनिन्छ रिएपोर्सनमेन्ट अफ द ओभरहेड सर्भिस डिपार्ट टु प्रोडक्सन डिपार्टमेन्ट जुन यो सर्भिस डिपार्टमेन्टमा जुन खर्चहरू दिएको छ यो खर्चहरूलाई तपाईँ के गर्नुस् त प्रोडक्सन एक्स वाई जेडमा ट्रान्सफर गर्नुस् त ट्रान्सफर गर्नको लागि बहुत बेकार कुरा भनिदिएको छ कसरी त भन्दाखेरि यहाँ ध्यानमा राखौँ के छ त भन्दाखेरि यहाँ हेरौँ त सर्भिस रेन्डर्ड टु के छ त एस अनि त्यसपछि टी एस को यहाँ के भनिदिएको छ हेर्नुस् त 20 30 40 10 भनेर दिएको छ ध्यान दिनु है फेरि यहाँ एउटै कुरा छ दिमागमा हाम्रो के हुनु पर्यो त गिभन दिएको छ त गिभनमा के भनेको छ 20:30:40:10 खाली छ यहाँ खाली छ (10 इक्वल्स टु कति त यहाँ हेरौँ त 20 10 20 30 50 50 100% छ अब यहाँ के भनेको छ भन्दाखेरि जुन यो टी को एमाउन्ट छ एस को एमाउन्टलाई टी मा पनि कन्भर्ट गर्नु छ र फेरि त्यसपछि के भनेको छ टी मा यसको पनि गिभन छ त कति छ 30:30:30:10 फेरि खाली इक्वल्स टु कति त 100 यसरी गरेर मतलब यहाँको एमाउन्टलाई यहाँ ट्रान्सफर गर्नुस् टी मा ट्रान्सफर गर्नुस् र टी को एमाउन्टलाई फेरि के मा ट्रान्सफर गर्नुस् त एस मा ट्रान्सफर गर्नुस् अब कुन एमाउन्टलाई कहाँ गएर राख्ने भन्दाखेरि यदि तपाईले के गर्नुभयो यहाँको एमाउन्टलाई सिधै त्यति कन्भर्ट गर्नुभयो भने आन्सर मिल्नेवाला छैन त मिल्दैन भनेपछि त्यति बेला हाम्रो के हुन जान्छ त गाह्रो हुन जान्छ ओके अब टोटल भ्यालु नै छैन किन त जबसम्म हामीले टी को एमाउन्टलाई एस मा कन्भर्ट गर्दैनौ त एस को भ्यालु आउँदैन र एस को एमाउन्टलाई टी मा कन्भर्ट गर्दैनौ भनेपछि त्यति बेला हाम्रो टी को भ्यालु टोटल आउनेवाला छैन त त्यति बेला हामीले के गर्नु पर्यो त एउटै कुरा याद राख्नु इक्वेसनबाट सल्भ गर्नु पर्यो वर्किङ नोटबाट हो केबाट त वर्किङ नोट्स त वर्किङ नोट्सबाट क्याल्कुलेसन गर्दाखेरि पहिला फर्स्ट इक्वेसन के को भन्दैछ त याद राख्नु एस को भन्दैछ है ध्यान दिनु कसको भनिरहेको छ त एस को हाम्रो फर्स्टमा एस छ एस को भन्दैछ भनेपछि के लेख्नु पर्ने हुन्छ त कति छ हामीसँग त 46,260 प्लस 0.1 टी इक्वल्स टु एस यहाँ ध्यानमा राख्नुस् फर्स्ट हाम्रो के को क्याल्कुलेसन छ एस को क्याल्कुलेसन छ किन भन्दाखेरि एस को लाइन खाली छ भने पहिला फर्स्टमा एस को हामीले निकाल्नु पर्यो र यहाँ पनि सिरियली लेख्दाखेरि एस छ यति गरिसकेपछि त एस इक्वल्स टु कति के हुन जान्छ त S minus 01T equals to 46260 हो यति हुन गयो है यो यसलाई हामी के भनिदिन्छौँ इक्वेसन फर्स्ट भनेर भन्छौँ हो यति गरिसकेपछि अब अर्को चाहिँ हामीसँग कुन छ त भन्दाखेरि सर्भिस टी को छ त सर्भिस टी को हामीले क्याल्कुलेसन गर्नु पर्यो भने के हुन जान्छ 41080 प्लस 0.1 s equals to t अब फेरि यसलाई सेम प्रोसेसमा कन्भर्ट गर्नुस् त के हुन जान्छ त कन्भर्टमा त भन्दाखेरि t minus 0.1 s equals to 41080 इक्वेसन कुन चाहिँ त सेकेन्ड अब यति काम गरिसकेपछि हामीले के गर्नु पर्यो त यसलाई मल्टिफिकेसन गर्नु पर्यो त मल्टिफिकेसन गर्दाखेरि कतिले गर्दाखेरि ठिक्क हुन्छ त भन्दाखेरि त 10 ले त कसलाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ मल्टिफिकेसन त भन्दाखेरि इक्वेसन 2 लाई गर्नुपर्ने हुन्छ हो कसलाई गर्नुपर्ने हुन्छ त इक्वेसन 2 लाई हो यहाँ लेखिदिन्छौँ हामी के चाहिँ त भन्दाखेरि
multiplying by 10 in equation second by 10 and deduction deduct equation 1 हो। अब यहाँ ध्यान देऊ त 2 मा मैले के भनेको छु 10 ले चाहिँ मल्टिप्लाई गर्नको लागि हो। त 10 ले मल्टिप्लाई गर्नको लागि हामी के गर्छौं त भन्दाखेरि याद राख्नु इक्वेसन 2 यहाँ छ यहाँ कति हुन गयो 10t minus s is equals to 410800 त्यसपछि यहाँ हुन गयो के चाहिँ त भन्दाखेरि t minus plus s is equals to 46260 हो। अब यो भयो के चाहिँ त भन्दाखेरि माइनस प्लस माइनस भनेपछि काट्यो यो भनेपछि यो माइनसमा छ भनेपछि 10 माइनस टी गर्दाखेरि 10t माइनस टी इक्वल्स टु कति हुन जान्छ त 9.9t इक्वल्स टु अब यसबाट यो घटाइदिनुस् घटाउँदाखेरि कति हुन जान्छ त भन्दाखेरि याद राख्नुस् 45 घटाउँदाखेरि कति हुन गयो त 45760 हो भनेपछि t इक्वल्स टु 45760 डिभाइड बाइ 9.9 इक्वल्स टु 46.16 यति हामीले के गर्यौं त यो सबै काटकुट गरेर यसमा हामीले मल्टिप्लिकेसन 10 ले गर्यौं 10 ले गरिसकेपछि 10t minus s इक्वल्स टु अब यो चाहिँ यसमा पनि कमन 0 0 काटिसकेपछि काट्दियौं काटिसकेपछि यहाँ प्लस माइनसको साइन कन्भर्ट गरेर त्यसपछि हाम्रो के हुन गयो त 9.9t इक्वल्स टु 45760 अनि t इक्वल्स टु 18 निस्किन गयो। यति निकालिसकेपछि अब यो भ्यालुलाई हामी केमा पुट गर्नुपर्छ त t भ्यालु put in equation 1 equation 1 equals to कति चाहिँ दिएको छ s minus 01t equals to 46260 अब यहाँ s minus अब 0.1 into कति चाहिँ छ त भन्दाखेरि यसको t को भ्यालु अहिले कति आएको छ त 46167.68 equals to 46260 अब यसलाई मल्टिप्लिकेसन गर्नुस् त्यसपछि माइनस प्लस गर्नुस् जति आउँछ त्यति के हुन जान्छ त s माइनस यसको भ्यालु कति हुन्छ त मल्टिप्लाई गर्दाखेरि 4616.7 4616.7 हो अनि इक्वल्स टु यहाँ कति हुन गयो त भन्दाखेरि 46260 त s इक्वल्स टु यतातिर गयो भने प्लसमा हुन जान्छ त दुईटैलाई जोड्दियौं त दुईटैको जोड्दाखेरि कति हुन जान्छ त 50628 67 877 ल एलआईसी पॉइन्टलाई मैले 877 मा कन्भर्ट गर्दिए यति गरिसकेपछि यो s को भ्यालु कति आयो त 50877 भनेर आयो। यो भ्यालुलाई कहाँ लेख्नुस् त यो ठाउँमा लेख्नुस् यहाँ जुन दिएको छ नि खाली यहाँ हेर्नुस् त खाली यो भ्यालुलाई यहाँ लेख्नुस् त कति छ त भन्दाखेरि 50877 अनि t को भ्यालु हाम्रो कति आएको थियो त 4616 यहाँ लेख्नुस् किनभने यसमा यहाँ चाहिँ खाली छ यहाँ लेख्नुस् कति चाहिँ त भन्दाखेरि 4616 हो। अब त्यसपछि यो जति जति पर्सेन्टेज छ त्यति त्यति तपाई के गर्दै जानुस् त कन्भर्ट गर्दै जानुस् त यहाँ चाहिँ कति हुन जान्छ त भन्दाखेरि यो ठाउँमा हुन जान्छ 4
अब पर्सेन्टेजमा क्याल्कुलेट गर्नु, पर्सेन्टेजमा क्याल्कुलेसन गर्दाखेरि कति कति हुँदै जान्छ त लेख्दै जाउँ हो। यहाँ लेखिदिउँ कति यसमा 10,175.35 त्यसपछि 15,2,63.03 त्यसपछि चाहिँ यसको 20,350.7 अनि यसको भयो कति चाहिँ त भन्दाखेरि यसको 10% त 50,008.7 त्यसपछि यहाँ कति हुन गयो त यसको फेरि भयो 13,8,503 त्यसपछि छ फेरि 13,8,503.0 त्यसपछि फेरि यसको पनि 385 यहाँ भयो 4 जुन अघि आएको थियो यहाँ हेर्नुस् त यो जुन भ्यालु आएको थियो त्यो भ्यालु यहाँ लेख्नुस् कति हुन जान्छ वा यसको 80% गर्दा पनि कुरा एउटै हो भन्दाखेरि 4616.7 यति गरिसकेछ। अब टोटल गरिदिनुस्, टोटल गर्दाखेरि जे आउँछ त्यो भनेको टोटल ओभरहेड हुन जान्छ हो। त्यो टोटल ओभरहेड अब यसमा यो दुईटा जोड्नुस्, यसमा सबै अनि यो त दुईटै खाली हुन जान्छ किन भन्दाखेरि यहाँको एमाउन्ट यता गयो यता गयो अनि सबै यता आइपुगेपछि कति हुन गयो त भन्दाखेरि 83,265.65 त्यसपछि छ 89573.33 त्यसपछि छ 83,161 हो। यति काम गरिसकेपछि अब यसलाई हामी के गर्छौं त ध्यानमा राख्नु होला। यो टोटल हामीले गरिसक्यौं, यही हाम्रो के हो त एन्सर छ। बी नम्बरको पनि यो एन्सर हो, ए नम्बरको त यही थियो हाम्रो, बी नम्बरको हाम्रो अहिलेको एन्सर कति आयो त 83,265.65 अनि वाइ को छ 89,573 अनि त्यसपछि जेड को छ 83,161 भनेर दिएको छ। यो क्याल्कुलेसनलाई बढी भन्दा बढी तपाईहरु के गर्नुस् त प्र्याक्टिस गर्नुस् हो। यदि यो क्याल्कुलेसन तपाईको सही निस्केन भने यहाँसम्म मात्र तपाईको जे सही हुन्छ त्यसको मार्किङ गर्छ, नत्र गर्ने बेला छैन। अब तपाईहरु भन्नुहुन्छ कि धेरै क्याल्कुलेसन त यहाँ छ त मार्क बढी होला, तर मेन क्याल्कुलेसन त यहाँ छ नि। यो क्याल्कुलेसनले तपाईको टोटली ओभरहेडको क्याल्कुलेसनलाई डिफरेन्ट पार्दिन्छ। त त्यसले गर्दाखेरि तपाईले के गर्नु पर्यो त यसलाई बढी भन्दा बढी प्र्याक्टिस गर्नु पर्यो। यहाँबाट सुरु छ, त्यसपछि श्री गरेर हामीले बनाएको छ। ल आजको लागि धेरै धेरै धन्यवाद।